आज शेर्पा पहिरन को पनि धनी भए म लगाइयो नि त यस्तो हुनु त बेग्लै कुरा हो शेर्पा टोपी लगाएको छु बखु लगाएको छु हुँदो रहेछ नि एउटाले भनेछ नेपालमा एक नम्बर भ्रष्टाचारी केपी ओली भनेर मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कङ्ग्रेसका र अरू पार्टीका पनि नेताहरूकोसँग मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा संस्थाका नाममा गरिदिएको छु मेरो सेकपछि सम्पूर्ण सम्पत्ति चल अचल सम्पूर्ण सम्पत्ति ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ संस्थाको हुन्छ त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन मैले कसैलाई जम्मा गरिदिनु छैन अनि त्यसरी मेरो सम्पत्ति मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि त त्यो निस्किने हिम्मत छैन गर न दान गर त ल कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त प्रचण्डलाई भन्छु म गर्नुहोस् त माधव कुमार नेपाललाई भन्छु दस थरी फाइफुटिया कुरा किन गर्ने सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धियो नि त अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरेको छ जोसँग केही छैन आज शेर्पा पहिरनको पनि धनी भए म लगाइयो नि त यस्तो हुनु त बेग्लै कुरा हो शेर्पा टोपी लगाएको छु बखु लगाएको छु हुँदो रहेछ नि तर यो राज्यलाई ठगेर लिएको होइन राज्यलाई ठगेर लिन्न बिचरा कङ्ग्रेस माया लाग्छ मलाई हेर्दा हेर्दै काङ्ग्रेस के भइसक्यो भने मान्छे त ठिकै छ 73, 75, 80, 85, 90 अलिकति बुढौती लाग्छ एउटा पार्टी त जवान हुन्छ नि 80, 90, 100, 200 वर्षमा काङ्ग्रेस के भएको लौरो टेकेर पनि अडिन नसक्ने भइसक्यो क्या अडिनै नसक्ने खुट्टै टेक्न नसक्ने भइसक्यो अनि प्रचण्ड खोजिहाल्छ अर्को खोजिहाल्छ अर्को खोजिहाल्छ लौ न हातसम्म भने चाहिँ यता के भएको काङ्ग्रेस पार्टी त यति साह्रो त नहुनुपर्ने र अर्को लोकतन्त्रलाई काङ्ग्रेसले गलत दिशामा गलत मान्छेहरूको गलत नियतका मान्छेहरूको सङ्गतमा हो कि आफ्नै नियत हो गलत दिशामा लान खोजिराखेको छ मैले भने प्रतिस्पर्धातर्फ होइन प्रतिस्पर्धा भनेको लोकतन्त्र हो प्रतिस्पर्धातर्फ होइन दुश्मनीतर्फ लडाइँ झगडातर्फ त्यतापट्टि राजनीतिलाई कङ्ग्रेसले लान खोजिराखेको छ जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुनसक्छ देशमा द्वन्द्वको स्थिति हुनसक्छ त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ खतरामा पर्न सक्छ शेर्पा असाधारण जाति हो एउटा जो संसारको सबभन्दा उचाइमा बस्छ सबभन्दा अल्गो ठाउँमा बस्छ जो सबभन्दा टाढा देख्छ शेर्पा भनेको कुवाको भ्याक्त जस्तो होइन त्यो चाहिँ आकाशमा धेरै उचाइबाट उड्ने चिल जस्तो त्यो त बसाइ नै उसको अल्गो ठाउँमा हुन्छ हेर्दैखेरि पनि डाँडाबाट कहाँसम्म कहाँसम्म पल्लो डाँडा त्योभन्दा पल्लो डाँडासम्म देख्ने ठाउँमा बस्छ अलिक परतिर मात्रै देख्ने ठाउँमा होइन शेर्पाको बसाइ नै टाढा टाढा देख्ने गरी बसिया हुन्छ त्यो त्यस्तो जात हो जसले टाढा टाढा देख्न सक्छ अलिक अध्ययन हुँदैछ अहिले शेर्पाहरूको फोक्सो कस्तो छ अहिले ब्लड टेस्ट हुँदैछ शेर्पा फोक्सोको परीक्षण हुँदैछ कि यो कसरी बिना अक्सिजन त्यति माथि माथि कसरी हिँड्छ म जेलबाट छुटेपछि 14 वर्ष त कुज्याएर राखेको जेलमा मलाई अनि मलाई गोसाइँकुण्डसम्म त पुगेर आउनु पर्यो भन्ने लाग्यो गोसाइँकुण्ड गएँ अनि के पाती भन्छ या रसुवाको नि दुन्चेबाट माथि गएपछि
कस्तो मैले अहिले बिर्सिदिएँ नि ठाउँ, लौरीबिन्दाभन्दा अलिक तल गाउँ छ नि, एउटा ठाउँ छ जे होस् त्यहाँ गाउँ छ क्या राम्रै, त्यो गाउँमा बास बसेँ। अनि हिँड्दै गएँ हिँड्दै गएँ हिँड्दै गएँ, लौरीबिन्दाभन्दा अलिक मासतिर पुगेँ। एकजना युवा चाहिँ फर्किँदै रहेछ, अनि अब कति माथि छ गोसाइँकुण्ड भनेको यहीँ मासतिर हो भने, अनि तपाईँ कहिले जानुभएको भन्नु, अघि गएको, कहाँबाट जानुभएको भने धुन्सेबाट अघि गएको अरे, अनि त्यहाँ नुहाइ धुवाइ गरेर यसो एक कप चिया खाएर फर्केको, खानासाना खाएर फर्केको, के गर्नु। अब उसले त अघि धुन्सेबाट हिँडेको, धुन्सेबाट अघि हिँडेको मान्छे अघि नै गोसाइँकुण्ड पुगेर नुहाइ धुवाइ गरेर खानासाना खाएर फर्किने मान्छेले त गोसाइँकुण्ड यहीँ माथि भन्ने भयो। अनि हामीलाई चाहिँ कति घन्टा लाग्छ भनेर सोध्यौँ हामीले, खोइ तपाईँहरू हिँड्दै हिँड्नुहुन्न अब कति लाउनुहुन्छ कति लाउनुहुन्छ भने, अनि अलिक माथि पुग्यौँ हामी, अलिक माथि पुगेपछि तलबाट त्यो लौरीबिन्दाभन्दा तलबाट ड्याङ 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 ढ्याङ्रो बजाउँदै बजाउँदै गीत गाउँदै गाउँदै एउटा एक लश्कर मान्छेहरू महिलाहरू पुरुषहरू एक लश्कर अलिक बच्चा बच्चीहरू समेत आए। यसो हेरेको दौडिराखेका छन् तिनीहरू, हामी हिँड्न सकिराखेका छैनौँ, उनीहरू त दौडिराखेका छन् उकालो। अलिक माथि पुग्यौँ हामी, थोरै मासतिर पुग्दा उनीहरूले हामीलाई भेटिसके, अनि हामीले अलिकति बाटो छोड्यौँ, उनीहरू ड्याङ्ग्रो बजाउँदै नाच्दै गाउँदै दौडिँदै दौडिँदै नाच्दै अगाडि बजे गीत गाउँदै गाउँदै, उनीहरूलाई त उकालो जस्तो पनि छैन केही पनि छैन। अनि हामी छक्क पऱ्यौँ कि यो यस ठाउँमा बस्नु, यस ठाउँमा यस ठाउँको फोक्स हो यो, अल्टिट्युड एकम एकमलाई एक्लाइमेटेड हुने यो कुरा चाहिँ सजिलो हो यहाँका मान्छेलाई हुने, हामीलाई त उनीहरू त त्यहाँ सधैँ त्यहाँको वातावरण त्यहाँको अल्टिट्युड त्यो कुरासँग सधैँ एक्लाइमेटाइज छन् उनीहरू, तर हामी चाहिँ लाई गाह्रो हुन्छ। शेर्पा त्यस्तो जाति हो, सबभन्दा पहिले सगरमाथाको टुप्पामा शेर्पाले छोड्यो, शेर्पा नपुगिकन अहिलेसम्म शेर्पा नपुगिकन अरू पुग्न सकेकै छैन, शेर्पा हुन्छ नै हुनै पर्छ। जे होस् यो उचाइसँग कष्ट सहन सक्ने, उकालो हिँड्न सक्ने, उकालोमा पनि उकालोको जिन्दगी पहाडको जिन्दगी भने त कष्टको जिन्दगी हो नि, उकालो हिँडेर मात्रै हुँदैन, भारी लिएर हिँड्नुपर्छ, भारी बोकेर हिँड्न सक्नुपर्छ, त्यो गर्न सक्ने थोरै जातिहरूमध्ये। जे होस् आज त्यो जाति बहादुर जाति हो, तर झगडा गर्न बहादुर होइन, यो काम गर्न असम्भव भएका चिजहरूलाई सम्भव बनाउन बहादुर शेर्पा जाति। म साथीहरूलाई आग्रह गर्न चाहन्छु आफ्नो जातिप्रति हामी गर्व गरौँ, र शेर्पा एउटा गौरव गर्न लायकको जाति हो। अब यसले विचारमा पनि गल्ती गर्नु हुँदैन, मैले अघि नै भने यो टाढा हेर्न सक्ने समृद्ध नेपाल सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर हेर्न सक्ने फार साइटेडनेस दूरदृष्टि भएको जाति हो, त्यसकारण यस जातिले गल्ती गर्दैन, यसले अवश्य नै सही ढङ्गले आफ्नो गन्तव्य पहिलाउँछ, पहिल्याएको छ भन्ने मैले ठानेको छु। हामी सामाजिक सद्भाव, म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, नेपाली जनताले सामाजिक विद्वेष भड्काउन खोज्ने, घृणाको खेती गर्न खोज्ने, समाजमा द्वन्द्व मचाउन खोज्ने, सामाजिक सद्भाव बिथोल्न खोज्ने, सामाजिक दुर्भावबाट द्वन्द्व सिर्जना गर्न खोज्ने, आफ्नो द्वन्द्वका घटिया उद्देश्यहरू खराब उद्देश्यहरूका लागि अनि विभिन्न प्रकारका साम्प्रदायिक हत्कण्डाहरू प्रयोग गर्ने, नाराहरू लगाउने, यस प्रकारका क्रियाकलापहरूबाट नेपाललाई नेपाली जनताले जोगाएका छन्। यो जोगाउने कुरामा नेकपा एमाले अगुवाई गरेको छ, नेतृत्व गरेको छ, म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु कि नेपाललाई एकताबद्ध राखेर अब अगाडि बढ्न सफल भएको। अघि मैले सुने साथीहरूले बोल्दाखेरि भन्नुभयो कि हामीलाई
सामाजिक न्याय र समानता सहितको समृद्धि चाहिएको छ। एमालेको उद्देश्य नै त्यही, शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, सुविधा सम्पन्न नेपाल, सामाजिक न्याय र समानता सहितको नेपाल, भयरहित र आत्मसम्मानयुक्त ढङ्गले बाँच्न पाउने नेपाल, के खाउँ के लाउँ भन्ने अवस्था नभएको, गरिबीका रेखामुनि जनता छ भन्न नपरेको, यो धरती र हाम्रो देश हाम्रा जनतालाई अरू डबल जनसङ्ख्या, योभन्दा दुई गुणा जनसङ्ख्या भए पनि खुवाउन पुग्ने गरेको हाम्रो हामीसँग जमिन छ, उर्वर जमिन छ, यस्तो प्रकृति छ। त्यस कारण हामीले चिन्ता गर्नुपर्ने स्थिति होइन, व्यवस्थापन राम्रो गर्नुपर्ने स्थिति, राजनीतिक व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन सही ढङ्गले गर्नुपर्दछ। हाम्रो गौरवपूर्ण इतिहास, सम्भावनायुक्त वर्तमान र सुन्दर भविष्यलाई हामीले चिनेर अगाडि बढ्नुपर्दछ। यस कुरामा साथीहरू त्यसै गरी अगाडि बढिरहनु भएको पाउँदा मलाई खुसी लागेको छ। र नेपालका शेर्पा, शेर्पा मात्रै होइन, दुर्गमदेखि सुगमसम्म जुनसुकै पेसा व्यवसायमा जहाँसुकै बस्ने जुनसुकै भाषा बोल्ने जनता हुन् नेपाली जनता, सबैका समस्या समाधान गरिनुपर्दछ, सबैले उचित अवसर पाउनुपर्छ, सबैले उचित हक पनि पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यो अधिकारसम्म पुग्ने हक पनि सबैले पाउनुपर्छ। यस बाटोमा नेकपा एमाले छ, नेकपा एमाले सोच्छ बहुदलीय व्यवस्था लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धीहरू हुन्छन्, तर लोकतन्त्रमा प्रतिस्पर्धा भनेको शत्रुता गर्ने होइन। अस्तिको निर्वाचनमा हामीले देख्यौँ, बुथ कब्जा गर्ने, मारामार गर्ने, भोट पाउनका लागि आफ्नै गाउँका दाजुभाइलाई मार्ने, छुरी हान्ने, ढुङ्गा हान्ने, किच्याउने, मारेर फाल्ने, यो पनि कुनै राजनीति हुन्छ? भोट पाउनका लागि आफ्नै पल्ला घरको भाइलाई, आफ्नै पल्ला घरको दिदीलाई मारेर अनिखेरि भोट जित्ने, यस्तो पनि राजनीति हुन्छ? त्यसै कारण मैले भन्ने गरेको छु, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, शत्रुता होइन। तर अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिराखेका छैन, उनीहरू शत्रुता गर्न खोजिराखेका छन्, जो लोकतान्त्रिक तरिका होइन, शत्रुता होइन, प्रतिस्पर्धा गर्नु। शत्रुताले जेसुकै गरे पनि, जति कमजोर भए पनि, जति कमजोर भए पनि, तपाईँले, तपाईँ बलियो हुनुहुन्छ तर तपाईँले कमजोर सानो एउटा सानो मुसो समाउनु भयो भने तपाईँको औँला टोकिदिन्छ, त्यसले टोक्छ नि त, किन तपाईँले उसको उसमाथि खतरा पारेपछि त उसले तपाईँलाई त टोक्छ। अथवा अलिकति कमजोर छ अर्को भनेर पनि हामीले दमन गर्न खोज्यौँ भने के हुन्छ त भन्दा, उसले औँला टोके जस्तै गरेर सकेको त नोक्सान गर्छ नि, त्यसले समाजमा द्वन्द्व सिर्जना हुन्छ। त्यसकारण अनेक हिसाबले हिजो द्वन्द्व सिर्जना गर्न सकेनन्, जातीय हिसाबले द्वन्द्व सिर्जना गर्न सकेनन्, क्षेत्रीय हिसाबले सकेनन्, मधेस मधेस भनेर सकेनन्, क्षेत्रीयतावादी नारा लगाएर, जातीयतावादी नारा लगाएर, अरू लगाएर सकेनन्। अब राजनीतिक हिसाबले राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने, चुनाव लडौँ न, मारामार किन गर्ने, भोट खसाउँ न, ढुङ्गा हानाहान किन गर्ने, खुकुरीले काटाकाट किन गर्ने? त्यस कारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन, त्योभित्रका कोही पनि, लिमी भ्यालीदेखि लिम्पिया धुरा, लिपुलेख र काला पानीसम्म दुर्गम भनिएका सबै ठाउँहरू जागेका छन्। यसै कारण त यो जनता जागेको कुरालाई, यस भेललाई कसरी रोक्ने भने समस्या परेको छ। एमाले जनताका इच्छाहरू, जनताका आवश्यकताहरूलाई बुझेर तिनीहरूलाई पुरा गर्ने, देशबाट गरिबी हटाउने, असमानता हटाउने, भेदभाव हटाउने, सामाजिक न्याय र सहितको समृद्धि, संविधान र कानुन बमोजिम सुशासन, शान्ति सुव्यवस्था,
भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्दै सुशासनको बाटोमा देशलाई अगाडि लाने, देशका उपलब्धिहरू सम्पूर्ण नेपाली जनताका हुने, यस परिपाटीका साथ नेकपा एमाले अगाडि बढेको छ, जनतालाई साथमा लिएर अगाडि बढेको छ। आज नेपाल, नेपाली जनता नेकपा एमालेका वरिपरि गोलबन्द हुँदैछ र समृद्ध नेपाल, सुखी नेपाली बनाउने नेपालको राष्ट्रिय आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी शक्तिहरू। यस कुरासँग आत्तिएर पाँच दलीय गठबन्धन, पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले आठ दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो, यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने? तर उहाँहरूलाई के छ भने सरकार को को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र? त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन षडबन्धन बहुमत ल्याउनु भर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि, बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भइरहेको छ। तर म जहाँ जान्छु, जहाँ पुग्छु, जुन भेगका जनतासँग भेट्छु, अन्तर्क्रिया गर्छु, कुराकानी गर्छु, संवाद गर्छु, त्यहाँ म देख्छु जनता समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति कृतसङ्कल्पित छ। जनता दृढ़ अठोटका साथ अगाडि बढेको छ र यो काम नेकपा एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले बुझेको छ। लोकतान्त्रिक शेर्पा संघले पनि यही बुझेको छ। यही उद्देश्य प्राप्तिका लागि अहिले हाम्रा कलाकार भर्खर एउटा सानो बहिनी नाचेर जानुभयो, यही भावका साथ देशको मुहार फेर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई जिताउनु छ, सूर्य चिन्हमा छाप लगाउनु छ भनेर उहाँ जानु। आज कलाकारहरूको भावना, साहित्यकारहरूको भावना अथवा मजदुरहरूको भावना, किसानहरूको भावना, व्यापारीहरूको भावना, वास्तविक उद्यमी व्यवसायीहरूको भावना, शिक्षकहरूको भावना, प्राध्यापकहरूको भावना, मजदुर किसान लगायतका अरू कर्मचारीहरूको भावना, सेना प्रहरीको भावना, सबैको भावना एउटै छ, सबैको भावना एउटै छ, नेकपा एमाले विजयी हुनुपर्दछ। यो बिल्कुलै सही र सत्य कुरा हो। नेकपा एमाले विजयी हुनुपर्दछ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन, यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिन्छ। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर कुनै गजक्क पर्नका लागि होइन, दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो, लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन, देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिएको छ। नेपाल एउटा विविधतायुक्त समाज हो, यहाँ विभिन्न जातिहरू छन्, विभिन्न भाषाहरू छन्, विभिन्न भेष छन्, विभिन्न संस्कृतिहरू छन्, विभिन्न खानेकुराहरू छन्, विभिन्न पहिरन, विभिन्न परिकार, विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न नाच, विभिन्न गाना, विभिन्न प्रकारका बाजा वाद्यवादन, यी सबै छन् र विभिन्न संस्कार र संस्कृतिहरू छन्। त्यस्तोको सङ्गम भएको सानो देश, ठुलो संस्कृति, ठुलो सांस्कृतिक सम्पदा र सम्पन्नता,
विविधता भनेको के हो? सम्पन्नता हो। बाजामा एउटा मादल मात्रै भएको भए गजब हुन्थ्यो होला र। यहाँ टुङ्ना पनि छ, यहाँ डम्फू पनि छ, यहाँ च्याब्रुङ पनि बजाइन्छ, यहाँ ढोलक पनि छ, ढोल पनि छ, ड्रम पनि छ, दमा पनि छ, ट्याम्को पनि छ, नगरा पनि छ, अनेक प्रकारका बाजाहरू छ। तब नै नेपाल सांस्कृतिक हिसाबले सम्पन्न छ। यसलाई हामीले मादल र ढोलकका बिचमा, टेम्को र धमाका बिचमा झगडा लगायो भने बाजा बज्दैन। टेम्को बजिराखेको छ तर त्यसको ताल मिलाउनका लागि ड्याममा फेरि दमा चाहिन्छ, त्यसको लय मिलाउनका लागि ज्याममा ज्याम्टा चाहिन्छ। यसो भएर यिनीहरूको बिचमा झगडा होइन, यिनीहरूको बिचमा एकता चाहिन्छ, यिनीहरूको बिचमा तालमेल चाहिन्छ। हामी सयथरी बाजा एउटै धुन के भन्ने गीत गाउँछौँ नि, सयथरी बाजा एउटै ताल, सयथरी नाच हुन्छ, एउटै चाल हुन्छ। यो नेपालको विशेषता हो। नेपालमा जातीय राजनीति, जातीय राज्य अनेक भनेर नेपाली जनतालाई भड्काएर लडाइँ लगाउने कहिल्यै नटुङ्गिने लडाइँ, किन कुन जात नेपालबाट सिद्ध्याएर लडाइँ टुङ्गिन्छ?